काञ्चपुरमा सुक्खा बन्दरगाहको निर्माण शुभारम्भ भएको घोषणा गरेको डेढ वर्षपछि सम्भावित अध्ययन गर्न बजेट विनियोजन भएको छ यसअघि नै निर्माण कार्य थालनी भएको भनिएको बन्दरगाहका लागि आइतबार सार्वजनिक भएको बजेटमा सम्भाव्यता अध्ययन गर्ने भनिएको हो दुई हजार चौसठी सालमा नै प्रस्तावित भएको बन्दरगाह अहिलेसम्म पनि अलपत्र छ यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले निर्माण कार्य सुरु भएको भन्दै भ्रम फैलाएको आरोप समेत लागेको छ राजनीतिक दलहरूले पटक पटक ढाँटेपछि चौतर्फी निराशा बढ्न थालेको छ सहकर्मी रोशन भट्टको रिपोर्ट दुई कार्तिकमा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कञ्चनपुरमा सुक्खा बन्दरगाह निर्माणको शुभारम्भ भएको घोषणा गरेका थिए दोधरा चाँदोनीको मायापुरी र गौरीशङ्कर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाह निर्माणको शुभारम्भ भएको घोषणा उनको थियो तर आइतबार प्रतिनिधि सभामा संघीय अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि बजेट भाषण गर्दै सुक्खा बन्दरगाहका लागि सम्भाव्यता अध्ययन गर्ने बताएका छन् निर्माण कार्य शुरू भएको भनिएको बन्दरगाहका लागि पुनः सम्भाव्यता अध्ययन गर्ने

दुई सय अस्सी बिघा जमिन प्राप्तिको सुनिश्चितता भइसकेको पनि दावी गरिएको थियो तर कहिले निर्माण सुरु भयो भन्ने त कहिले सम्भाव्य अध्ययनको विषयलाई उल्लेख गर्दा नागरिकमा भने निराशा बढ्दै गएको छ अहिलेको बजेटमा समावेश भएको उक्त विषयले नागरिकलाई थप चिन्तित बनाएको हो चुनावी जो सङ्घारमा अहिले बजेट आएको छ यो बजेट चाहिँ एउटा चुनावलाई प्रभावित पार्ने गरेर आएको छ जस्तै हामीले नीतिगत रूपमा चाहिँ ठोस कार्यान्वयन होस् भनेर हामी निजी क्षेत्र मागिरहँदाखेरि धेरै कुराहरू अन्यलका कुराहरू छन् चाहे त्यो ड्राइभरका कुराहरू हुन् चाहे सुक सुक्खा बन्दरगाहका कुरा हुन् औद्योगिक क्षेत्रका कुराहरू यी कुराहरू आएको छन् यो परियोजना सुदूरपश्चिम प्रदेशमा विकासको कोसै ढुङ्गा हुने अपेक्षा गरिएको छ तर सरकारले सुक्खा बन्दरगाहका लागि प्रस्ताव गरेको पन्ध्र वर्ष बितिसक्दा पनि देखिने गरी भने कुनै पनि काम भएको छैन उक्त क्षेत्रमा रहेकाहरू कटानका लागि सुरु गरिएको वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि सकिएको छैन बजेट निर्धारण गरेर काम अगाडि बढाउनु पर्ने समयमा सम्भाव्यता अध्ययनलाई जोड दिँदा स्थानीय जनप्रतिनिधिले पनि विरोध जनाएका छन् दोधरा चाँदनी नगरपालिकाका मेयर किशोर कुमार लिम्बू